आज म यहाँहरूलाई बेग्लै स्वादको कविता सुनाउँदैछु। यो नराम्रो लागे मलाई भन्नुहोला, राम्रो लागे अरूलाई भन्नुहोला। त नयाँ वर्ष रे, मेरो घरमा मलाई नसोधी किन आइस? त नयाँ वर्ष रे, मेरो घरमा मलाई नसोधी किन आइस? अनुहार पनि रातो छ, तैँले रातभरिमा मदिरा कति लिटर खाइस? झर नयाँ वर्ष झर पुरानो वर्षमा झर, झर नयाँ वर्ष झर पुरानो वर्षमा झर। तँलाई त्यसै छोड्दिन म, कान समात उठ बस गर। बुहारी सुत्केरी छ, न ज्वानुको एक कचौरा झोल ल्याइस। बुहारी सुत्केरी छ, न ज्वानुको एक कचौरा झोल ल्याइस। आमाको सिरक च्यात्तिसक्यो, न सिरकको एउटा खोल ल्याइस। बा ज्वरोले सिकिस्त छन्, न एउटा चक्की सिटामोल ल्याइस। नयाँ वर्ष त हाम्रो घरमा फेरि निच्च दाँत देखाउन किन आइस? छोरो बेरोजगार छ, छोरो बेरोजगार छ, यसो काखी मुनि च्यापेर एउटा काम ल्याएको भए पनि हुन्थ्यो। छोरो बेरोजगार छ, यसो काखी मुनि च्यापेर एउटा काम ल्याएको भए पनि हुन्थ्यो। बच्चालाई लिटो खुवाउने पिठो छैन, यसो 2-4 डलर फालेर एउटा जाम ल्याएको भए पनि हुन्थ्यो। छोरीको बिहे गर्नु छ, यसो 2टा चेक हालेर एउटा खाम ल्याएको भए पनि हुन्थ्यो। खेतबारी बाँझो पल्टेको छ गाउँमा, खेतबारी बाँझो पल्टेको छ गाउँमा। हलो जुवा र गोरुलाई यसो एउटा बैना दिएर आएको भए पनि हुन्थ्यो। खेतबारी बाँझो पल्टेको छ गाउँमा, हलो जुवा र गोरुलाई यसो एउटा बैना दिएर आएको भए पनि हुन्थ्यो। ढोकै पिच्छे ताल्चा झुन्डेको छ गाउँमा, सबै ढोकाको ताल्चा खुल्ने यसो एउटा साँचो लिएर आएको भए पनि हुन्थ्यो। नयाँ वर्ष त मातेर आउँछस्, ढाँटेर जान्छस्। नयाँ वर्ष त मातेर आउँछस्, ढाँटेर जान्छस्। वर्षै पिच्छे तेरो कैँचीले हाम्रो 1 वर्ष आयु काटेर लान्छस्। नेपाल नयाँ बनाउन आएको भनेर फेरि पनि भनिस् भने तैँले खान्छस्। नयाँ वर्ष तँलाई लगेर थुनिदिउँ कि फर्केर जान्छस्?